श्रीमानलाई चाहिँ होस् नानी यो सहयोग आजकल चाहिँ अलि बढी बढी नै गाह्रो भएर अब चाहिँ उसको बोली छिटो सुन्न पाए हुन्थ्यो जस्तो लाग्छ. उहाँ आउँदा एकदम खुसी त धेरै नै लाग्छ. आफ्नो पीडा त आफैसँग हुन्छ, आफ्नो वेदना आफैसँग छ. उसकै याद आउँछ त्यो वर्दीप्रति त्यो जागिरप्रति एकदम गर्व फिल थियो. गरिब बाउको छोरा बल्ल बल्ल पुलिसको जागिर खाएर खुसी भएको. सुरुवात ज्ञानेन्द्र सरबाटै गरौँ. विशेषतः यो घटनामा तपाईँ नजिक पनि हुनुहुन्छ होला, सुनिरहनु भएको पनि होला. दिदीको श्रीमानको विषयमा के थाहा थियो? संसदमा पनि उठेको विषय भएको हुनाले मलाई चाहिँ थाहा थियो. र सर्वप्रथम त यो कुरा चाहिँ कस्तो हो भने नेपाल प्रहरीले चाहिँ आफ्ना माताहतका कर्मचारीलाई गाह्रो अप्ठ्यारो पर्दाखेरि जुन हस्पिटल खोलिएको छ त्यो हस्पिटलबाट चाहिँ उपचार गर्नु पर्थ्यो, उहाँको रेखदेख सबै जिम्मा लिनु पर्थ्यो. तर विडम्बना त्यो के भयो मैले त्यति धेरै बुझेको छैन. र जसरी अहिले उहाँलाई अप्ठ्यारो परेको बेला सहयोगी हातहरूले सहयोगी मनहरूले सहयोग गर्नुभएको छ त्यसलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु. चेन्नईबाट साथीहरूले सहयोग गर्नुभएको छ भन्ने कुरा रह्यो र उहाँको श्रीमानको पनि स्वास्थ्य लाभको कामना गर्दछौँ. शीघ्र स्वास्थ्य लाभको कामना छ. र हाम्रो देशमा एउटा विडम्बना भइसकेको छ, आज पैसा नहुने बित्तिकै मान्छे अस्पतालबाटै पैसा तिर्न नसकेर बन्धक बनेको अवस्था पनि छ. त्यो भावनाले हामीले जति कर तिर्छौँ कर तिरे अनुसारको चाहिँ सेवा र सुविधा विशेष गरेर स्वास्थ्य र शिक्षामा हामीले सेवा र सुविधा पाउनुपर्छ भनेर अहिलेको हामीले नीति तथा कार्यक्रममा पनि यो कुरा प्रस्तुत गरेका छौँ. र हामीले कर उठाइसकेपछि जनतालाई शिक्षा स्वास्थ्य जस्ता कुराहरू चाहिँ निःशुल्क उपलब्ध गराउनु सक्नुपर्ने राज्यको दायित्व हो. तपाईँहरू इन्डियाबाट आउनुभएको कि यहीँ हुनुहुन्थ्यो? हामी यहीँ काठमाडौँमै पढिरह हो. यो अभियान चाहिँ इन्डियाबाट हाम्रो आफन्तले हामी मार्फत पठाइदिनु भएको थियो. हामी त एउटा मानिसज्यूलाई नै किन रोज्नु भयो त ज्ञानेन्द्र शाही तपाईँहरूको क्षेत्रकै भएर? उहाँ अहिले अब युवा जेनेरेसनको एकदम राम्रो मान्छे हुनुहुन्छ, राम्रो माननीय हुनुहुन्छ सबै भ्रष्टाचारकोदेखि लिएर सबै कुराहरूमा. त्यही भएर उहाँको हातबाट गरेपछि सजिलो र सबैले सहयोग गरोस् भनेर. मानिसज्यू अहिले जुन रूपमा तपाईँले संसदमा हरेक विषय उठाउनुहुन्छ, सबैभन्दा चर्को आवाज, सबैभन्दा सुनिने आवाज, जसले जुन अवस्थाबाट भने पनि तपाईँलाई नै मान्नुहुन्छ, प्रधानमन्त्रीलाई नै सिधै प्रश्न गर्न सक्ने क्षमता चाहिँ ज्ञानेन्द्र साईसँग मात्रै छ भनेर बाहिरबाट जस तपाईँको प्रशंसा हुन्छ. त्यो हिसाबले जस्तो यो शिक्षाको कुरा होस् या स्वास्थ्यको कुरा होस् यो सबै चिज निःशुल्क हुनुपर्छ भनेर तपाईँले पटक पटक भनिरहनुहुन्छ त्यहाँबाट, तर किन यो चिजलाई त्यति महत्त्वको साथ हेर्दैनन्? मन्त्रीहरू चाहिँ विदेशमा जाने करोडौँ खर्च गर्ने एउटा गरिब जो चाहिँ राष्ट्र सेवकले चाहिँ यति धेरै पीडा भोग्नुपर्ने, यसको दोषी चाहिँ हामी आम नागरिक हो. मन्त्री उनीहरू त्यत्तिकै भागा होइनन्, जनताले जिताएर भागा हुन्. जनताले चुनावमा भोट हाल्दाखेरि पैसा नखाएर मौज मस्तीमा नलाएर मेरो पार्टी तेरो पार्टी नभनेर यदि राम्रो मान्छेलाई चुनेर पठाउनु भयो भने त्यो समस्याको समाधान हुन्छ. तर जनताले चाहिँ चुनावको बेला चाहिँ पार्टी हेर्ने, भोज भतेर हेर्ने, अनि चुनावमा जिताएर पठाएपछि यदि नराम्रो मान्छेलाई जिताएर पठाएपछि उसले आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्छ. त्यो भए हुनाले यसलाई चाहिँ जनताले चाहिँ चुनावको बेला धेरै कुरा सोचेर मात्र मतमा अथवा तपाईँको चुनावमा भाग लिनुपर्छ भन्ने कुरा मलाई लाग्छ. राष्ट्र सेवाको कुरा रह्यो, उहाँको श्रीमान त 10-10 वर्ष यो देशका लागि सेवा गर्नुभयो होइन? तपाईँले कतिपय राष्ट्र सेवकबाट पीडा पनि भोग्नुभयो होला. अब जुन समयमा साधारण जनता हुने बेलामा राष्ट्र सेवकबाट साथ पनि पाउनुभयो होला होइन? यो सबै चिजहरू भोगेको व्यक्ति एउटा राष्ट्र सेवकले यति धेरै चाहिँ समस्यामा पनि राज्यको साथ नपाउँदा चाहिँ कतिको दुःख लाग्दो रहेछ. राज्य छ र भन्ने भएको छ. र मुख्य कुरा चाहिँ उहाँको श्रीमान त बिरामी हुनुभयो. आज नेपाल प्रहरीमा 4 महिनादेखि तलब नखा नपाएर उधारोमा काम गरिरहेछ. त्यो कुरा अस्ति संसदमा हामीले प्रधानमन्त्रीलाई त सोध्यौँ तर प्रधानमन्त्रीले त्यसको उत्तर दिनु भएन. त्यो भएर अब आउने संसदका बैठकहरूमा त्यो विषयमा प्रधानमन्त्रीलाई फेरि क्वेसन सोधिन्छ र प्रधानमन्त्रीलाई उठाएर सोध्नेछौँ हामी. किनभने अहिले मुलुकमा चाहिँ यत्रो सङ्घीयता पालेर केही काम छैन नि. 15 खर्ब 900 अर्ब रुपियाँभन्दा बढी पैसा खर्च भएको छ. यसले चाहिँ मुलुकलाई धराशयी बनाएको छ. त्यो भएको कारणले गर्दाखेरि यो व्यवस्था कहीँ न कहीँ दोषी छ. यो खर्चिलो व्यवस्था पाल्यौँ भनेपछि त देशमा पैसा सकिन्छ. पैसा सकियो भने कर्मचारीलाई तलब छैन, सुविधा छैन, यसको असर सबैलाई पर्दै जान्छ. यसको लाभ चाहिँ सीमित व्यक्तिलाई हुन्छ. जो प्रदेशमा सांसद भए मान्ने भए उनीहरूलाई लाभ छ. तर यसको बेफाइदा चाहिँ 884 जनालाई फाइदा होला. तर अरू रहेका देशका 3 करोड नागरिकलाई तपाईँको घाटा छ यसले. त्यो भए हुनाले व्यवस्थामा चाहिँ व्यापक फेरबदल गरेर नयाँ गाडीको इन्जिन पनि नयाँ फेरौँ,
ड्राइभर पनि नयाँ फेरौँ भनेपछि मात्र मुलुक बन्छ। अब हिजै तपाईँको टाढा जानु पर्दैन नि, जति राजालाई ठाडो हात लागेर गाली गरे भने हिजो यही देशमा तपाईँको भारत र बङ्गलादेशबाट काम गर्न मान्छे आउँथे, उद्योग कल कारखाना थिए, देशभरि फ्याक्ट्री थिए, त्यसले चाहिँ मुलुकको अर्थव्यवस्था बलियो थियो। अनि तपाईँको कर्मचारीको हिजो राजाका पालामा कोही कर्मचारीले तलब पाएन भने छ, कोही कर्मचारी ल्याउनुहोस् त अहिले पनि नेपाल प्रहरीको कोही जवान उपचार पाएन हजुर भने कहीँ सुन्नु भएको छ? र आज तपाईँको किन यस्तो भइरहेछ भने यसको असर चाहिँ हामीले खर्चिलो व्यवस्था ल्यायौँ, त्यो खर्चिलो व्यवस्था करप्सन, नीति छैन, नियम छैन, कानुन छैन, अनुशासन छैन। अब अहिले यहाँ देशको तपाईँको मन्त्रीले गल्ती गर्यो भने कसरी कारवाही गर्ने? कारवाही गर्ने निकाय छैन। तर हिजो मन्त्रीले गल्ती गर्दाखेरि राजाले कारवाही गर्थे। अब भयभरको हुँदा खाँदाको तपाईँको व्यवस्था, हुँदा खाँदाको सिस्टम, मुलुक बनाउने व्यवस्थालाई चाहिँ मिल्गाइदिने, अब विदेशी व्यवस्था ल्याएपछि यही हुन्छ, यो भोग्नुपर्छ नेपालीले। तपाईँले सुनिराख्नु भएको नाम होइन, एक हिसाबले तपाईँको अगाडि देशको एउटा प्रतिष्ठित व्यक्ति आउनु भएको छ तपाईँलाई सपोर्ट गर्न, साथ दिन, कतिको उत्साहित हुनुहुन्छ? उहाँ आउँदा एकदम खुसी त धेरै नै लाग्छ, आफ्नो पीडा त आफैसँग हुन्छ, आफ्नो वेदना आफैसँग छ, र खुसी छु एकदम उहाँ यति ठुलो मान्छे यहाँसम्म आइदिनु भएको छ मेरो श्रीमानको लागि, एकदमै खुसी लाग्छ। श्रीमानले यस्तो चिजहरू सँगै देख्न पाएको भयो भने लाग्छ कि लाग्दैन? लाग्छ नि, पुलिसहरू देख्दा आजकल चाहिँ अलिक बढी नै गाह्रो भएर, अब चाहिँ उसको बोली छिटो सुन्न पाए हुन्थ्यो जस्तो लाग्छ। बाटोमा हिँड्छु, पुलिसहरू देख्छु, उसकै याद आउँछ, त्यो वर्दीप्रति त्यो जागिरप्रति एकदम गर्व फिल थियो। गरिब बाउको छोरा बल्ल बल्ल पुलिसको जागिर खाएर खुसी भएको त्यो उसलाई चाहिँ धेरै बेरसम्म टिक्न पाएन। एकदमै उहाँ आएर त खुसी छु, तर आफ्नो पीडा चाहिँ अब बोली सुन्न नपाएको चाहिँ छटपट्टि आजकल आफै स्वास्थ्यले नै साथ दिन छोडिसकेको छ। ज्ञानेन्द्र साई जस्तो व्यक्ति पनि श्रीमानले चाहिँ अगाडि बसेर चिनेको होइन, बोल्न पाएको भए भन्ने हुन्छ यति बेला सबैसँग जसरी मलाई अहिले साथ सपोर्ट दिइराख्नु भएको, उहाँले नै थाहा पाएको भए मैले नि यति धेरै साथ सपोर्ट पाइरहेको छु। आफ्नो जागिरप्रति गर्व फिल हुन्थ्यो कि भन्ने फिल भइराखेको हुन्छ जो पनि भेट्न आउँदाखेरि। उहाँ आउने भन्ने थाहा थियो तपाईँलाई? थाहा थिएन। 81 यहाँ आउने बित्तिकै तपाईँ सरप्राइज हुनुभयो? हजुर, एकदम खुसी ला। तपाईँ प्राय जनताको गरिबको घरमा पुग्नुहुन्छ होइन, अप्ठ्याराको घरमा पुग्नुहुन्छ या अप्ठ्यारा परेको बिरामीको अस्पतालमै पुग्नुहुन्छ, एक वचनमै नाइ भन्नुहुन्न, यो चाहिँ तपाईँको एउटा विशेषता भन्छन् धेरैले। अनि मुख्य कुरा के हो भने हामी चाहिँ कहाँबाट आएको भन्ने हो। राजनीतिक हामीले अरूको लागि पेसा गरे होइन, अब हामी आफ्नो क्षेत्रमा थियौँ, आफ्नो पढाइ थियो, आफ्नो व्यवसाय थियो, आफ्नो सारा संसार एउटा दुनियाँ थियो, सबै कुरा छोडेर राजनीतिमा अब आउँ भनेर आएको पनि होइन, त्यो बाध्यतात्मक स्थितिमा आइयो। अब यो पोखरीमा फोहोर छ, फोहोर सफा नगरिकन पोखरी फोहोर छ भनेर हुँदैन भन्ने हिसाबले आइयो। आइसकेपछि अहिले जुन हामीले गरिराखेका छौँ यो हाम्रो एउटा कर्तव्य हो भन्ने मलाई लाग्छ, र यो कुनै ठुलो काम पनि होइन, एउटा कर्तव्य हो, हरेक जनप्रतिनिधिको कर्तव्य हो कि हरेक नागरिकको सुख दुःखमा साथ दिनुपर्ने उनको कर्तव्य हो। यसलाई चाहिँ कहीँ ठुलो बढाइ चढाइ गर्नुपर्ने म आवश्यकता देख्दिनँ, यो कर्तव्य हो हाम्रो। किन कर्तव्य हो भनेपछि हामीले जनतालाई सेवा दिन्छौँ भनेर हिजो चुनावमा गएको हो र जितेर आएको हो भने चाहे त्यो जुनसुकै ठाउँ, अहिले मैले बिन्दला फाउन्डेसन भने अब मेरो उद्घाटन पनि हुँदैछ है, यो चाहिँ निशुल्क यस्तै हस्पिटलमा तपाईँको उपचार नपाएका मान्छेहरूका लागि हामीले आर्थिक सहयोग गर्छौँ। यसको उद्देश्य जम्मा दुईवटा छ, एउटा यस्तै हस्पिटलको बिल तिर्न नसकेका मान्छेहरूका लागि आर्थिक सहयोग दिने, र अर्को चाहिँ तपाईँको विपद व्यवस्थापन, जस्तै प्राकृतिक विपद परेको बेला तिनीहरूलाई चाहिँ तपाईँको हामीले सहयोग गर्ने भनेर अहिले बिन्दला फाउन्डेसनको सबै कामहरू सकिएको छ। अब समथिङ 27 चाहिँ यसको ओपनिङ हुन्छ, र यसले चाहिँ हामीले चाहिँ यो चाहिँ वास्तवमा सरकारले गर्नुपर्ने काम हो। दुःख लाग्छ अहिले तपाईँको जनताले आफै गरिराखेका छन्, तर अन्य देशमा यो सरकारले गर्छ। कुनै पनि नागरिक जब देश गरिब बन्छ, जब शासकहरू भ्रष्ट हुन्छन्, तब यो देशको अवस्था यस्तै हुन्छ। त्यो भावनाले अवस्था र व्यवस्था परिवर्तन नगरिकन मुलुक विकास हुन्छ भन्नु भनेको फ्याउरो कराए जस्तै हो। एउटा नारी यति चित्कारमा पिल्सिरहेको छिन्, म अन्तिममा पनि छु, माणिज्यको हातबाट यो रकम पनि हस्तान्तरण गरौँला। यो एउटा नारी यति चित्कार सुनिरहेको छिन्, तर यो राज्यले सुन्नुपर्ने चित्कार होइन र, किनकि उनी त उनको श्रीमान त राष्ट्रको लागि हो नि त लागेको, राष्ट्र सेवाको। त्यो भए हुनाले अहिले चाहिँ हामी उहाँको श्रीमानलाई जसरी पनि त्यहाँबाट बाहिर निकाल्न जो जसले सहयोग गर्नुभएको छ उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, र अझै उहाँलाई आवश्यक परेको बेला सहयोगीदाताहरूले सहयोग गरिदिनु होला, तपाईँसँग
भएको जति सकिन्छ त्यति सहयोग गरिदिनु होला भन्ने म अपिल पनि गर्न चाहन्छु। तपाईँको आवाज रहन्छ संसद भवन, यही विषयमा निरन्तर उठाइराखेका छौँ। कुनै व्यक्ति केन्द्रित नभएर स्वास्थ्य शिक्षा चाहिँ रोजगार दिनै पर्छ, आज पनि बोलेका छौँ। कर लगाएपछि त स्वास्थ्य शिक्षा रोजगार दिन पऱ्यो नि त। आज तपाईँको 2 लाख पर्ने गाडीलाई यहाँ तपाईँको 25 लाख हालिन्छ, यहाँ 70 लाख पर्ने गाडी 60 लाख हालेर जनताले किन्छ, झन्डै राज्यलाई 40 लाख त कर बुझाउँछ। कर तिरे बापत हामीले सुविधा खै, जनतालाई सुविधा खै भनेर अहिले हामी उठाइराखेका छौँ। र यो विषयवस्तुमा अब ज्यादा अरू केही भन्दा पनि उहाँलाई अब एउटा सहयोग हस्तान्तरण गरौँ होइन, कहाँबाट को कसबाट आएको भनिदिनु होला, त्यसपछि केन्द्र सरकारको हातबाट तपाईँ स्वयं जोडिएर भारतमा रहेको, भारतको चेन्नईमा रहेको त्यहाँको अभियन्ता एनडी बिष्ट, केशव बिष्ट र हर्केश बिष्ट लगायत उहाँको उहाँ लगायत उहाँ 124 जनाले मन सहयोगी मनकारीहरूले दिनुभएको रकम हो। हर्केश पृष्ठले हर्केश पृष्ठ अर्को सहयोगी अभियान भन्नु हजुर हजुर रकम चाहिँ 2,18,970 रुपियाँ छ होइन। यो रकम तपाईँहरूको दुईजनाको हातबाट, अझ विशेषतः हाम्रो माननीय ज्ञानेन्द्र साई ज्यू र उहाँको ल तपाईँको श्रीमानलाई चाहिँ होस् नानी यो सहयोग र यो सहयोगी दाताहरूलाई धेरै धेरै धन्यवाद है, यसरी सहयोग गरिदिनु भएको छ। तपाईँहरूको मनले पनि शान्ति होस् र यो रकम सही ठाउँमा सदुपयोग होस्, हस् धन्यवाद। सर्वप्रथम सबैले हजुरलाई नमस्ते। त्यसपछि हाम्रो टिम चाहिँ 124 जना समथिङ अझै सहयोग मनकारीहरू दिँदै गर्नुभएको छ, अहिलेसम्म सहयोग गर्नुभएको हाम्रो 3 जना उताबाट भारतबाट हाम्रो सहयोगमा खटिनु भएका 3 जना विशेष गरी उहाँको भनौँ न त्यो योगदानमा मतलब त्यो सम लगाएर उहाँले गर्नुभएको छ सहयोग, अझै सहयोगहरू आइरहेछ भन्ने हामीलाई खबर आएको छ। त्यही भएर हजुरलाई अब जाँदा जाँदै के भन्नुहुन्छ, तपाईँको टिमले यति ठुलो सहयोग गर्नुभएको छ के भन्नुहुन्छ? सहयोगी मनहरूलाई त सर्वप्रथम एकदमै धन्यवाद दिन चाहन्छु होइन, अब जस्तै सबैले जति सक्दो सहयोग गरिदिनु होला भन्न चाहन्छु र बिरामीको चाँडै नै शिष्ट स्वास्थ्य लाभको कामना गर्दछु। अब त्यही नै हो, के भन्नुहुन्छ उहाँहरूलाई ज्ञानेन्द्रजीको हातबाट हस्तान्तरण पनि भयो रकम, के भन्नुहुन्छ? अनि सँगै उहाँहरू दुवैजना आउनुभएको छ सहयोग लिएर। उहाँ चाहिँ सहयोग ल्याउने हाम्रो बाबुहरू चाहिँ हाम्रै ठाउँको हो, सहयोग उठाउने नै हाम्रै ठाउँको हो। एकदम खुसी लाग्छ जुन यो सहयोग आफ्नो ठाउँबाट आउँदाखेरि एकदम गर्व फिल नै भएको छ। यस्तै यो सहयोगी मन सधैँ राखिराख्नु होला, यो मनलाई नफिर्नु होला, यो प्रतिक्रियालाई अझै अगाडि बढाउनुलाई सबैजनालाई मनैदेखि एकदम नमन छ, धेरै धेरै धन्यवाद छ भन्न चाहन्छु सबैजनालाई।